मॉर्निंग एवरीबॉडी सीटीबीटी इंट्रेंस एग्जाम 2081 साल में सोधिने साइंस मोडल क्वेश्चन लिएर आएको छु र अर्को भिडियो में मैथ र इंग्लिश को लिएर आउने छु। त्यसैले तपाईहरुले यो च्यानललाई सब्सक्राइब गर्नु होला र राम्रो लाग्यो भने लाइक गर्नु होला र यो बुक को कम्प्लिट रिविजन प्लस जति मोडल क्वेश्चन छ सबै कसरी बनाउने त्यो पनि सिकाउने छु। क्रसिंग ओभर अकर्सिन अफ प्रोफेज लिपोटिन जैगोटिन डाइकाइनेसिस पैसिटिन है तपाईहरुले स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसको हाम्रो करेक्ट आन्सर भनेको डी नम्बर हुन्छ। क्रसिंग ओभर कहाँ हुन्छ हैन यो क्लास 10 मा त्यति राम्रोसित छैन त्यसैले तपाईहरुले यो याद गर्नु होला। यो जति सोधेको छ त्यो यसबाट मात्रै सोधेको छ। क्रसिंग ओभर अकर्स इन व्हिच फेज अनि कि कुन फेजमा क्रसिंग ओभर हुन्छ। हाम्रो क्रसिंग ओभर यो चारवटा तपाईहरुले दिएको हुन्छ यो पाँचवटा हुन्छ जम्मा तर अप्सनमा चारवटा दिएको हुन्छ। यो पाइसिटिन यो तपाईहरुले यति मात्रै याद राख्नु होला र यतिबाट मात्रै क्वेशन आउँछ इनहरुबाट क्वेशन सोध्दैन र सोधेको छैन। अनि फंगा इज रिलेटेड टू प्रोड्यूसर कंज्यूमर डिकम्पोजर प्रेडेटर यो तपाईहरुले कमेन्ट गर्नु होला यसको आन्सर कुन हुन्छ। यो एकदम इजी छ। अनि 43 यो तपाईहरुले नै भन्न सक्नुहुन्छ। द लिक्विड प्रेसर डज नट डिपेंड अन डेन्सिटी अफ लिक्विड हाइट अफ लिक्विड कोलम एक्सेलरेशन ड्यू टू ग्राविटी एरिया अफ भेसेल यसको करेक्ट आन्सर भनेको डी नम्बर हुन्छ। यो एरिया अफ भेसेल होइन एरिया अफ भेसेलको अनि कि सेप अफ भेसेल एरिया अफ भेसेलमा के गर्दैन डिपेंड गर्दैन लिक्विड प्रेसर। अनि 44 द स्पेसिफिक हिट क्यापासिटी अफ मर्करी इज यो हाम्रो स्पेसिफिक हिट क्यापासिटी के सोध्छ भने यो एउटा मर्करीको सोध्छ होइन एउटा वाटरको एउटा आइरनको होइन एउटा आइरनको एउटा कप्परको र एउटा सिल्भरको अनि यिनीहरूको स्पेसिफिक हिट क्यापासिटी तपाईँहरूले याद गर्नु होला। मा छ 140 जुल पर केजी डिग्री सेल्सियस 240 340 र 440 होइन यसको हाम्रो करेक्ट आन्सर भनेको यो नम्बर हुन्छ र यो यसमा होइन यो भनेको सबैभन्दा कम हिट क्यापासिटी कसको हुन्छ सबैभन्दा कम भनेको मर्करीको हुन्छ त्यो पनि याद राख्नु होला। द नम्बर अफ सेकेन्डरी टोन्स आर डट डट देन द नम्बर्स अफ प्राइमरी टोन्स इन अ स्टेप अफ ट्रान्सफर्मर स्टेप अफ यो तपाईँहरूले यो हाम्रो मानु यो हाम्रो ट्रान्सफर्मर हो होइन यो हाम्रो सेकेन्डरी कोइल यो सेकेन्डरी कोइल हो यो प्राइमरी कोइल होइन यो साइडमा हाम्रो प्राइमरी कोइल यो साइडमा मानु सेकेन्डरी कोइल हो स्टेप अफ ट्रान्सफर्मर के हुन्छ हाम्रो यो हाम्रो होइन अब तपाईँहरूले बुझिसक्नु भयो होला होइन यसमा के छ भने यसमा थोरै हुन्छ र यसमा धेरै हुन्छ स्टेप अफ ट्रान्सफर्मरमा त्यसैले हाम्रो के हुन्छ यो के हुन्छ द नम्बर अफ सेकेन्डरी टोन्स आर ग्रेटर देन द नम्बर अफ प्राइमरी टोन्स होइन यो हाम्रो सेकेन्डरी टोन्समा धेरै छ होइन धेरै गरेको छु त्यसैले तपाईँहरूले यसको आन्सर के हुन्छ हाम्रो बी नम्बर करेक्ट आन्सर। 46 इज द डट इज द कार्बोनेट इन्सेक्टिसाइड होइन हाम्रो कुन कार्बोनेट इन्सेक्टिसाइड हो यसको हाम्रो करेक्ट आन्सर भनेको यो बाइगन हो र यसको यो ब्रान्ड पनि हो र यो इन्सेक्टिसाइड पनि हो त्यसैले तपाईँहरूले यो याद राख्नु होला र यसबाट धेरै क्वेसन सोध्दैन र यो क्वेसन आउने चान्स थोर। 47 प्याडी हेज द डट पेयर क्रोमोजोम्स होइन प्याडीमा कति पेयर क्रोमोजोम हुन्छ 8 पेयर 12 पेयर 13 पेयर 20 पेयर यसको हाम्रो करेक्ट आन्सर भनेको 12 पेयर हुन्छ होइन र मानिसमा कति पेयर क्रोमोजोम हुन्छ त्यो तपाईँहरूले याद गर्नु होला होइन र अनियनमा कति पेयर हुन्छ त्यो याद गर्नु होला त्योबाट पनि क्वेसन आउने गर्छ। 49 हाइड्रोक्लोरिक लिफ्ट इज रिलेटेड टु पास्कल्स लो लो अफ फ्लोटेसन आर्किमिडिस प्रिन्सिपल लो अफ ग्राभिटेसन यसको करेक्ट आन्सर भनेको हाम्रो पास्कल्स लो हुन्छ। यो धेरैचोटि क्वेसन सोधेको छ त्यसैले यो हाम्रो भिभीआई क्वेसन पनि हो यो तपाईँहरूले याद राख्नु होला। 4.4 द नर्मल आई इज नर्मल आईको नियर पोइन्ट कति हुन्छ नजिकको बिन्दु यो सबैलाई थाहा छ यो कति हुन्छ यो तपाईँहरूले कमेन्ट गर्नु होला। यो फलोइङ इलिमेन्ट इज मेटालोइड कुन इलिमेन्ट मेटालोइड हो सिल्भर क्लोरिन आर्गन कार्बन र यसको हाम्रो करेक्ट आन्सर भनेको कार्बन हो र मेटालोइड एउटा सिलिकन के हुन्छ हाम्रो सिलिकन पनि हुन्छ सिलिकन पनि हुन्छ मेटालोइड होइन यो दुईवटा मध्ये कुनै एउटा अप्सनमा दिन सक्छ त्यसैले तपाईँले यो पनि याद राख्नु होला। सिलिकन र कार्बन के हो हाम्रो मेटालोइड हो जसको भ्यालेन्सी फोर हुन्छ जसको भ्यालेन्सी फोर हुन्छ त्यो हाम्रो के हो मेटालोइड हो त्यो पनि याद राख्नु होला। भ्यालेन्सी फोर भएको हाम्रो के हो मेटालोइड हो। 52 टोर्टोइज फल्स इन क्लास एप्स यो हाम्रो एप्स हो वाइ होइन एप्स रेप्टिलियन एम्फेबियन पिसिएस यसको हाम्रो करेक्ट आन्सर भनेको बी नम्बर हुन्छ। टोर्टोइज फल्स इन क्लास यो हाम्रो रेप्टिलियनमा पर्छ र डेनासोर कुन क्लासमा पर्छ त्यो तपाईँहरूले कमेन्ट गर्नु होला। 56 पिसिएस अफ सुगर केन स्टिम गिभ्स राइज टु न्यू प्लान्ट इन द सोइल वाट टाइप अफ अ सेक्सुअल रिप्रोडक्सन इज इट होइन फ्रागमेन्टेसन बर्डिङ फिसन र भेजिटेटिभ प्रोप्रागेसन भनेको भेजिटेटिभ प्रोप्रागेसन हो सुगर केन भनेको भेजिटेटिभ प्रोप्रागेसन हुन्छ। सुगर केनमा एयर अफ एटमोस्फियर इज कल्ड ओजनोस्फियर स्ट्राटोस्फियर मेजोस्फियर थर्मोस्फियर एक्जोस्फियर यसको हाम्रो करेक्ट आन्सर भनेको थर्मोस्फियर हो। 55 द एसआई युनिट अफ थ्रस्ट इज
थ्रस्ट को एसआई यूनिट कौन हो, पास्कल, न्यूटन, किलोग्राम, किलोग्राम पर क्यूबिक मीटर। इसको हम करेक्ट आंसर बने को बी नंबर हो, न्यूटन हो। अब थ्रस्ट को एसआई यूनिट बने को न्यूटन हो। यह धेरैचोटि सोधेको छ, यो हाम्रो भाइरल क्वेश्चन हो र भीभीआई क्वेश्चन हो। द मोलिकुलर फर्मुला अफ कार्बोनिक एसिड इज, यो हाम्रो एचएनओ थ्री भनेको कुन एसिड हो, नाइट्रिक एसिड। एचएनओ थ्री याद राख्नु होला, धेरैचोटि सोधेको छ। एचएनओ थ्री नाइट्रिक एसिड, यो हाम्रो सी सिक्स हुँदैन, सी टू हुन्छ, सी टू एच फाइभ ओएच हुन्छ। यो हाम्रो के हो, यो इथाइल अल्कोहल हो। यो के को फर्मुला हो भने इथाइल अल्कोहल को, सी टू एच फाइभ ओएच भनेको इथाइल अल्कोहल हो। अनि एच टू सीओ थ्री भनेको यो हाम्रो कार्बोनिक एसिड को फर्मुला हो, एच टू सीओ थ्री, यो नै सोधेको छ। त्यसैले हाम्रो एन्सर भनेको सी नम्बर हुन्छ। र डी नम्बर सी एच थ्री सीओ एच भनेको यो हाम्रो एसिटिक एसिड हो। यो पनि तपाईँहरूले याद राख्नु होला, सी एच थ्री सीओ एच भनेको एसिटिक एसिड। टु प्रोड्युस एमोनिया बाई रियाक्टिङ नाइट्रोजन एन्ड हाइड्रोजन इज युज एज प्रोमोटर। यो हाइड्रोजन र नाइट्रोजन र हाइड्रोजन मिलाएर एमोनिया बनाउँदा कुन प्रोमोटरको युज गरिन्छ, होइन, आइरन, निकेल, मोलिब्डेनम र म्याग्निज डाइअक्साइड। यसको हाम्रो करेक्ट एन्सर भनेको सी नम्बर हुन्छ, मोलिब्डेनम। हाम्रो नाइट्रोजन प्लस हाइड्रोजन मिलाएर जब हाम्रो के बनाउँछ, एमोनिया बनाउँछ भने यो मोलिब्डेनम एमओ यो यसको हाम्रो प्रयोग गरिन्छ, होइन। 58 फिभर विथ हेड एच इज द सिम्टम अफ मलेरिया, अल्सर, हाई ब्लड प्रेसर, डायबिटिज, होइन। र टाउको दुख्नु भनेको मलेरियाको लक्षण हो। हाम्रो यसको करेक्ट आन्सर भनेको मलेरिया हो। र ज्वरोको साथसाथै टाउको पनि दुख्छ, त्यो हाम्रो के हो, मलेरियाको लक्षण हो। आर्किगोनियम अफ फर्न प्लान्ट प्रोड्युसेस एसिड, यो फर्न प्लान्टको आर्किगोनियमले कुन एसिड प्रोड्युस गर्छ, हाइड्रोक्लोरिक एसिड, नाइट्रिक एसिड, यो म्याटिक लगेको छ, यहाँ हाम्रो के हुन्छ, म्यालिक एसिड, एल हो, यो टी होइन, यो म्यालिक एसिड, यो साइट्रिक एसिड। यसको हाम्रो करेक्ट आन्सर भनेको सी नम्बर हुन्छ, म्यालिक एसिड। वान एस्ट्रोनोमिकल युनिट इज इक्वल टु किलोमिटर, 1.5 × 10^5, 1.5 × 10^6, 1.5 × 10^7, 1.5 × 10^8। यसको करेक्ट आन्सर भनेको हाम्रो डी नम्बर हुन्छ, 1.5 × 10^8। 61 द डट इज द रिन्युएबल सोर्स अफ इनर्जी, नेचुरल ग्यास, मिनरल ओइल, सोलर इनर्जी, कोल। यो सबैलाई थाहै छ, यो भन्नु पनि पर्दैन, होइन, यसको आन्सर के हुन्छ। अनि 62 वेन द अब्जेक्ट इज प्लेस्ड इन बिट्विन एफ एन्ड टु एफ अफ कन्भेक्स लेन्स, इमेज फर्म्स द डट इन द अदर पार अफ लेन्स, होइन। यसको हाम्रो करेक्ट आन्सर भनेको के हुन्छ, तपाईँले स्क्रिन हेर्न सक्नुहुन्छ, एफ्टर टुएल्भ, एट एफ, बिट्विन एफ एन्ड टुएल्भ र बिफोर एफ। यसको हाम्रो करेक्ट एन्सर भनेको एफ्टर एफ एन्ड टुएल्भ, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ।